Tata Nexon, level max SUV with coupe inspired SUV design. हामी सही समयमा आइपुगेका छौँ नेपाल प्रज्ञा प्रतिष्ठान र सिस्नुपानी नेपालद्वारा प्रज्ञा प्रतिष्ठानको सभा कक्षमा शुभ दीपावली 2075 को सुखद अवसर पारेर संस्कृतिको जगेर्ना गर्ने तथा सामाजिक व्यतिथिको न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरिएको प्रज्ञा सिस्नुपानी देउसीमा फेरि पनि स्वागत गर्दछु। कार्यक्रमलाई ढिला नगरिकन अगाडि लैजान चाहन्छु। सबैभन्दा पहिले आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन प्रज्ञा प्रतिष्ठानका कुलपति एस घरका घरबेटी बा श्रद्धेय गंगा प्रसाद उप्रेतीज्यूमा सबिनय अनुरोध गर्दछु। कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्नका लागि राष्ट्रगान बजाइदिनु हुन र राष्ट्रगानमा सबैजना शरीक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैमा। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएको छ पूर्व प्रधानमन्त्री द्वय लोकेन्द्र बहादुर चन्दज्यू, त्यसै गरी मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीज्यू, संविधान सभाका अध्यक्ष सुभाष नेमाङज्यू, उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यू, त्यस्तै विभिन्न मन्त्रीगण, विभिन्न पार्टीका नेताहरू, बाल ज्ञानी गुरु आदित्य सबैलाई अग्रपङ्क्तिमा देखिरहेको छु। पछाडि धेरैजना दर्शकहरू हुनुहुन्छ। म आसन ग्रहणलाई क्रमिक रूपमा जोड्दै लैजानेछु। नेपाल बहुल जाति, बहुल भाषा, बहुल वेशभूषा र धर्मको मिश्रित युक्त देश हो। यहाँ के पाइँदैन र पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म, लेक बेसी, पाखा पखेरा, नदीनाला, ताल तलैया, सबै कुराले सानो आकारमा पनि धेरै कुराहरू हामीले पाउन सकेका छौँ। दक्षिणमा अलिकति आँप टिपेर खाँदै खाँदै उकालो चढ्दा सुन्तला खाने पहाड पुगिन्छ, सुन्तला नसकिँदैखेरि स्याउ फल्ने हिमाल पुगिन्छ, जहाँ पानी चाहिँ चिम्टाले र आगो चाहिँ हातले समाउनु पर्ने ठाउँ पनि हामीले पाउँछौँ। लाग्छ पूजा गर्ने सानो थाली थालभन्दा आफैमा सुन्दर हुन्छ, भारी बोक्ने डोकोभन्दा डटपेन राख्ने सानो डोको मनपर्छ, मकै हाल्ने डालोभन्दा सानो डाली मनपर्छ, ठुला मानिसहरूभन्दा साना बच्चाहरू प्रिय लाग्छन्, ठुला कुराहरूभन्दा साना कुराहरू प्रिय लाग्छन्। त्यसैले प्रकृतिले सबै कुराहरू प्रयोग गरेर राम्रा राम्रा चिजले पहिले नेपाल बनायो, बचे खुचेका कुराहरूले मात्रै अरू देशहरू बनायो। सायद त्यही भएर पनि दुईवटा ठुला देशका बिचमा हाम्रो सुन्दर देश नेपाल बनायो, सधैँ नेपाली भइरहन सक्ने गर्व दिलायो। लाग्छ आकारमा सानो भए पनि हामी सबै कुराले सुसम्पन्न छौँ। एक दिन कक्षामा यही कुरा भन्दै थिएँ, विद्यार्थीले सोध्यो, सर प्रकृतिले हामीलाई सबै कुरा दिए पनि समुद्र दिएन नि। मैले भने मान्छेले आफ्नो प्रिय कुरालाई जोखिमबाट जहिले पनि टाढा राख्छ। विदेशी आफन्तले पठाइदिएको मोबाइललाई खाटाको छेउतिर होइन भित्तातिर राख्छ। सायद त्यही भएर प्रकृतिले बनाएको सबैभन्दा सुन्दर देश नेपाल एकातिर बनायो अनि जाबो समुद्रलाई अर्कातिर बनायो। हामी त्यस कारणले पनि सबैभन्दा माथि हुन पाएका छौँ। यति बेला भने म जोडिरहेको छु स्वागत मन्तव्यलाई, हार्दिक अनुरोध गर्दछु कुलपतिज्यूमा। प्रज्ञा सिस्नुपानी देउसी कार्यक्रमका प्रमुख अतिथि जो जसलाई हामीले निम्ता गरेका छौँ, श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यू, जसको सद्भाव हामीसँग छ र यो कार्यक्रम उद्घाटन गर्नका निमित्त सुकुन्दा हामीले प्राप्त गरेका छौँ, त्यस मार्फत नै सद्भाव हामीले प्राप्त गरेका छौँ। उहाँको प्रतिनिधित्व गर्दै आउनुभएका प्रथम महिला
राधिका साक्यज्यू सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू मन्त्रीपरिषदका पूर्व अध्यक्ष प्रतिनिधि सभाका सम्माननीय सभामुख राष्ट्रिय सभाका सभामुख जसलाई हामीले बोलाएका थियौँ सर्वोच्च अदालतका सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू र प्रतिनिधि सभाका सर्वोच्च अदालतका अन्य न्यायाधीशज्यूहरू र सम्माननीय उप प्रधानमन्त्रीज्यू माननीय मन्त्रीज्यूहरू र पूर्व उप प्रधानमन्त्रीज्यूहरू संवैधानिक आयोगका माननीय अध्यक्ष र सदस्यज्यूहरू राष्ट्रिय पार्टीका आदरणीय नेताज्यूहरू माननीय न्यायाधीशज्यूहरू नेपाल सरकारका मुख्य सचिव सचिवज्यूहरू सुरक्षा निकायका प्रमुखज्यूहरू अन्य उपस्थित विशिष्ट व्यक्ति तथा कलाकार साथीहरू विशिष्ट साहित्यकारहरू सञ्चारकर्मी सुरक्षाकर्मी महानुभावहरू उपस्थित भद्र महिला तथा सज्जनवृन्द सर्वप्रथम म यहाँलाई आयोजक नेपाल प्रज्ञा प्रतिष्ठान र सिस्नोपानी नेपालको तर्फबाट हार्दिक अभिवादनका साथ स्वागत अभिवादन गर्न चाहन्छु र यहाँहरूले यो कार्यक्रम सुरु हुनुभन्दा पहिला नै जुन प्रकारले कलाकारहरूले कलाहरू प्रदर्शन गरेर जानुभयो त्यसले नै हाम्रो नेपालको स्वरूप प्रष्ट रूपमा देखाएको छ विचित्रतामा एक अनौठो प्रकारको एकता बाँचेर हाम्रो राष्ट्र रहेको छ र त्यो एउटा तथ्य पनि हो हाम्रो राष्ट्रको ताकत भनेको नै विचित्र छ बहुलता छ त्यसभित्र एक प्रकारको अखण्डनीय कसैले नटुटाउने एकता छ र त्यो विचित्रता कति सुन्दर छ कलाकारहरूले देखाएर जानुभएको छ र त्यसैले कार्यक्रमको सुरुवातमा नै हामी हाम्रो पहिचान के हो हाम्रो आधार के हो यो यी कलाकारहरूले देखाएर जानुभएको छ र विशेष गरी हामीले हाम्रा चाडहरू मनाउँदैछौँ र यो चाडहरू मनाउने क्रममा हामीहरूले प्राय एउटा यस्तो दिन छान्यौँ जुन दिनमा हाम्रा सबै सरकारी निकायका प्रमुखहरू र जनताहरू र प्रशासकहरू र सेवाग्राहीहरू सुरक्षा निकायका व्यक्तिहरू र अन्य जनताहरू यी सबै भेला भएर कि एउटा विमर्श गर्नका निमित्त एउटा दिनको आवश्यकता छ र त्यो आवश्यकतालाई महसुस गरेर नै यो तिहारको पूर्व सन्ध्यामा हामीले यो देउसी भैलीको कार्यक्रम राखेका छौँ यो एउटा हाम्रा नेपालका सबै तबकाका मान्छेहरूको बिचमा संवाद गर्ने अवसर हो यो संवाद हामी भाषण गरेर बोलेर गर्दैनौँ कलाको माध्यमद्वारा कि वर्षभरिमा के कस्ता सकारात्मक कामहरू भए र जानेर या नजानेर के कस्ता नकारात्मक कामहरू भए ती त्यसको प्रस्तुति हामी गर्छौँ त्यो के का लागि भने आत्मसमीक्षाका लागि र ती कलाकारका प्रस्तुतिबाट कि हामीले हाम्रा गरेका सकारात्मक जो प्रयत्नहरू छन् ती त्यसको सराहना हामीले गरेका छौँ र केही जान अन्जानबाट नकारात्मक देशलाई नोक्सानी पुर्याउने प्रकारका काम भएका छन् भने पनि त्यसलाई बडो शिष्ट सकारात्मक व्यङ्ग्यद्वारा हामीले यहाँ प्रस्तुत गरेका छौँ यो दिनमा त यहाँहरूलाई थाहा नै छ विगत 4-5 वर्षदेखि हामी यस प्रकारका कार्यक्रमहरू गर्दै आएका छौँ र यसलाई सम्झनुहोस् कि राष्ट्रिय सवालमा वर्षमा एक दिन हामी सबै तबकाका मान्छेहरू भेला हौँ र एक प्रकारको संवाद गरौँ त्यो संवाद मार्फत आत्मसमीक्षा गरौँ र आउने दिनका निमित्त सकारात्मक सोचका निमित्त अगाडि बढ्यौँ त मुलुक धेरै लामो राजनैतिक सङ्क्रमणबाट अब स्थिरतातिर गएको छ र संविधान छ हामीसँग संविधानले सिर्जना गरेका सरकारहरू छन् ती सरकारहरू 2/3 बहुमतका सरकारहरू छन् प्रतिपक्ष सबल प्रतिपक्ष छ र यस मामलामा हामीले एउटा हाम्रो समृद्धिको र यात्रा सुरु गरेका छौँ स्थिरताका निमित्त र त्यो यात्राका निमित्त हामी सबैको आफ्नो आफ्नो दायित्व छ सरकारको दायित्व छ र सरकार बाहिर बस्ने जनताको दायित्व छ र हामी सबैले आफ्नो आफ्नो दायित्वलाई बुझेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र मात्र हामी समृद्धि को बाटोमा जान सक्छौँ अथवा हाम्रो सरकारले निर्धारण गरेको यो समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा जान सक्छौँ त्यसका निमित्त कि हाम्रा कलाकारहरूले आफ्नो कलाको माध्यमद्वारा यहाँहरूलाई आफ्ना अभिप्रायहरू दिनेछन्
र ती अभिप्रायहरू घोषपेचका हुने छैनन्। हरेक केही व्यङ्ग्यात्मक भए पनि त्यसले सकारात्मक सोचको सृजना गर्नका निमित्त हामीलाई आत्मसमीक्षा गर्नका निमित्त हामीलाई अवसर दिनेछ भन्ने मैले ठानेको छु। र यस क्रममा अब हामी औपचारिक कार्यक्रमतिर जान्छौँ। यो यहाँहरूको जो गरिमामय उपस्थिति छ र यो गरिमामय उपस्थितिका निमित्त यो सधैँ रहँदै जाओस् भन्दै यहाँहरूलाई म हार्दिक स्वागत अभिवादन गर्छु। सम्माननीय प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न तापनि उहाँको सद्भाव हामीसँग छ, उहाँको सुस्वास्थ्यको कामना गर्छौँ र भोलिका दिनमा पनि यी कार्यक्रमहरू मार्फत उहाँमा पनि हाम्रा सन्देशहरू पुग्नेछन् भन्ने कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबै तहका नागरिकहरू, सरकार प्रमुखहरू, हाम्रा प्रशासकहरू सबैलाई म नेपाल आयोजकको तर्फबाट हार्दिक अभिवादन गर्दै स्वागत गर्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद कुलपतिजी हो, कार्यक्रमका श्रद्धेय सभा नायकजी हो। आज मैले नाम छुटाउने खतरा मलाई पहिल्यै थाहा थियो। जति नाम शब्दमा लिन्छु यो मेरो महानता हुनेछ, जति नाम शब्दमा लिन सक्दिनँ दिलमा नाम लिएका व्यक्तिहरूको नाम शब्दमा नआउन पनि सक्छ देखिरहेको छु। गृहमन्त्री रामबहादुर थापाजी हुनुहुन्छ, त्यसै गरी पण्डित लालबाबु पण्डितजी हुनुहुन्छ, सपत्नी आउनुभएको छ, सपत्नीमा पनि धेरै सङ्ख्या देखिरहेको छु। हामीलाई चर्को समस्या परिरहेको छ, पतिलाई बोलायो पत्नी आउनुपर्ने, पत्नीलाई बोलायो पति आउनुपर्ने, तैपनि फेरि डिभोर्स होस् भनेर कामना गर्न पटक्कै नपाइने, त्यसैले यहाँहरू सबैलाई यस हलमा स्वागत गरिरहेको छु। अबको क्रम भने हामी कार्यक्रमको विधिवत उद्घाटन गर्न गइरहेका छौँ। प्रधानमन्त्रीज्यूको अनुमतिले हामीले उहाँकै समुपस्थितिमा प्रमुख आतिथ्यतामा कार्यक्रम सुसम्पन्न गर्ने जमर्को गरेका थियौँ। हिजोको भेटमा पनि उहाँले अन्तिमसम्म अझै दुई गोली दबाई खान छ, तपाईँको कार्यक्रममा आउनुभन्दा पहिले त्यसले स्वास्थ्य लाभ भयो भने म आउन सक्छु भन्नुभएको थियो। निस्कने बेलामा भन्नुभएको थियो म मनलाई नियन्त्रणमा लिन सक्छु तर शरीरलाई नियन्त्रणमा लिन सक्दिनँ, शरीरले मलाई नियन्त्रणमा लिन्छ, त्यसै कारणले उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ। तथापि उहाँले पत्नी राधिका साक्य मार्फत उज्यालोको प्रतीक द्योतक बत्ती पठाउनु भएको छ। यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि सरकारका प्रतिनिधि माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूमा अनुरोध गर्दछु र प्रधानमन्त्रीज्यूले पठाउनु भएको बत्ती लिएर उद्घाटनमा सरिक भइदिनुहुन राधिका साक्यज्यूमा सबिनय अनुरोध गर्दछु र उद्घाटन कार्यक्रममा सहयोग गरिदिनु हुन कार्यक्रमका सभापति श्रद्धेय कुलपतिज्यूमा सबिनय अनुरोध गर्दछु। जुन चिज जति प्रदान गरियो त्यति प्राप्त हुन्छ। धरतीमा बाली प्रदान बिउ प्रदान गरेपछि मात्रै हामीले अन्न पाउँछौँ, त्यस कारणले यहाँहरूले जति ताली प्रदान गर्न सक्नुहुन्छ लाग्छ यहाँहरूका निम्ति र देशका निम्ति त्यसै नै ताली प्राप्त हुनेछ। धन्यवाद यहाँहरू सबैमा। हामीले 2071 सालमा देउसी खेल्यौँ, संविधान मागेर हामीले संविधान प्राप्त गऱ्यौँ, यहाँहरूमा आभार छ। 72 नाकाबन्दीको बेला स्वाधीनता माग्यौँ, त्यो पनि हामीले प्राप्त गऱ्यौँ। 73 निर्वाचन माग्यौँ, त्यो पनि पायौँ। 74 भ्रष्टाचार विरुद्धको देउसी खेलेका थियौँ, अलि भने जति पाउन सकेका छैनौँ। हुन त सबै कुराको प्राप्ति एकैचोटि नहुन सक्छ। बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका छौँ। यो देशको अन्धकार हट्दै जाओस् र उज्यालो फैलिँदै जाओस् यसमा शरीक हुन अब हामी एकजना मात्रै बाँकी छ। रु एक आफैमा 1,00,000 हुँदैन तर एक झिकी दिने हो भने त्यो पनि 1,00,000 हुन सक्दैन, 99,000 सीमित हुनसक्छ। त्यसैले मैले नगरेसम्म देश बन्दैन। एकातिर गाउँमा बाबुआमाहरू खेताला खोजेर हिँडिरहनु भएको छ, अर्कातिर सहरमा छोराछोरीहरू जागिर खोजेर हिँडिरहेका छन्। न छोराछोरीले जागिर पाएका छन् न बाबुआमाले खेताला। हामी केवल देश बनेन भनेर मात्रै भनिरहेका छौँ र अरूको इसारामा हामी दौडिरहेका छौँ। त्यसैले आशा गरौँ अब आजको दिन हाम्रा लागि त्यो एउटा माइल स्टोन यानि कि कोसी ढुङ्गो पनि हो। विगत जे भयो भयो हामी निराशामा जाने छैनौँ। अब्दुल कलामको एउटा भनाई मलाई निकै मर्मस्पर्शी लाग्छ र बारम्बार राख्ने गर्छु, पास्ट इज वेस्ट पेपर, प्रेजेन्ट इज न्युज पेपर, पढ्न जान्नुपर्छ, फ्युचर इज वेसन पेपर, के आउँछ थाहा छैन तथापि सामना गर्न जान्नुपर्छ, अदरवाइज लाइफ इज टिस्यु पेपर, त्यो पनि आफ्टर युज। त्यस कारणले हिजो जे भयो भयो छोडिदिउँ, अब भने हामीले सुन्दर भविष्य सुन्दर देशका लागि अघि बढ्नु पर्ने बेला भएको छ। यतिखेर भने म यहाँहरूलाई गीत पस्कन चाहन्छु, गीतका निम्ति आग्रह गर्दछु कलाकार जेबी टुहुरे। आन्दोलनमा जान्छ
लाठी गोली खान्छ जेल नेल सहेर प्राण इनले धान्छ लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन् आफ्नै बलबुतामा दुई तिहाई निल्याउँछ तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन् नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीका बाछी बनेर संसारको सगरमाथा तिम्रै शिरमाथि तिमी वीर जाति संसारको सगरमाथा तिम्रै शिरमाथि तिमी वीर जाति जनकुद भृगुटीका गाथा कति कति सबैभन्दा माथि प्रकृति र वनस्पति संस्कृति सम्पत्ति हाम्रा युवा साथी खाडी देशको चर्को खामा फुरफुरोमा थाप्छन् सुन बग्छ पानी बनेर सुन बग्छ पानी बनेर नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला दिनु राखेर नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला तितो राखेर संसारका मानिसले आफ्नै जुन बनाइसके जुनमै बस्ती बसाइसके संसारका मानिसले आफ्नै जुन बनाइसके जुनमै बस्ती बसाइसके समुद्रको वारिपारी पक्की पुल बनाइसके पानी पनि बर्साइसके तिमी भने तुइनमा वारिपारी गर्छौ चुडिएर मर्छौ टिका थाप्छौ घुँडा टेकेर टिका थाप्छौ घुँडा टेकेर नेपालका प्रजा हो कति गर्छौ चाकडी राजा फाल्यौ भन्थ्यो होइन र नेपालका प्रजा हो कति गर्छौ चाकडी राजा फाल्यौ भन्थ्यो होइन र नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला तितो राखेर नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर छिमेकीको बाछी बनेर छिमेकीको बाछी बनेर धन्यवाद देवी टोरे यानि कलाकार राजा राजेन्द्र जसले आफ्नो गीत प्रस्तुत गरेर विदा भइसक्नु भएको छ र यसको प्यारोडी रचना हो सिस्नुपानी नेपालको. अबको क्रममा भने म अर्को प्रस्तुतितिर लैजान चाहन्छु. तिहार भन्ने बित्तिकै देउसी भैलो मात्रै होइन खेलबाडका कुरा पनि हुन्छन्. नेपालले क्रिकेटमा फुटबलमा निकै अब्बल स्थान हासिल गर्दै गएको छ तर तिहार हो देउसीमा देउसी सँगसँगै तास पनि खेल्ने गरिन्छ. यहाँहरूसँग गोजीमा पैसा छ भने आउनुहोस् एकैछिन हामी यहाँहरूलाई फलासमा सरी गराउनेछौँ. अभिवादन छ सबै साथीहरूलाई. हस्पिटलबाट भर्खरै डिस्चार्ज भएर यहाँ आइएको छु. इन्फेक्सनको डर त छैन नि होइन? छैन, ठिकै छ. अब स्वर्ग जाने हो कि नर्क जाने हो ठेगान छैन. अब बिचमा केही न केही टाइम पास त गर्नुपऱ्यो साथी हो.
यसो गरौँ अब तिहार पनि लागेको छ एक दुई हात फलास भिडौँ मैले यहाँ तलैबाट तास पनि लिएर आइरहेको छु ए बाबा फलाइ भन्दै ए बाबा राति दिदीबाटै खोला छुट्नु बोलायो बेला भाइ ठिक छ फलास फिट्ने बोला तातो मने पत्नीले अगुल्टाले हानेको पति गाना सुन्दै तर्सिन्छ भने जस्तो मने उहाँ त भिडन्तको शब्द सुन्न साथ मैले थुरथुर काप्न थाल्नुभयो हामी विगत युद्धकालमा पनि मने भिडन्त गरेरै आएका हौँ अहिले पनि मैले पार्टीभित्र र बाहिर भिडन्तै गरिरहेछौँ भिड्ने भए भिडौँ हिँड्ने भए हिँडौँ अब हामी तिनजना यहाँ आएका छौँ मोटामोटी सहमति जुटिसकेको छ उहाँको त बानी नै त्यही हो टिमुर्किरहने टिमुर्किरहनुहुन्छ केही छैन अब भिडौँ मैले बाँडेँ है त ल ल त राई जुमाजी प्लान सुरु गर्नुहोस् ए बाबा होइन हलाइ कस्तो कन पार ताति कुरा गरेको हलाइ तपाईँले हलाइ यो प्लान त ज्यान जहिले पनि खेल्दै खेल्दैन हलाइ यो कम्युनिस्टहरूको विश्वास लगाइदिनु हलाइ बुढो अचम्मसँग उहाँले हँसाउनुहुन्छ उहाँलाई घरकाको पनि विश्वास छैन भने अर्काको पनि विश्वास छैन त्यही भएर मैले राजनीतिमा राजनीतिमा पछि परेपछि मान्छे तनावले दुब्लाएको त देखिया थियो तर हाइट नै कम भएको चाहिँ मैले नेपालमा पहिलोपटक देखिया छ मैले जो मान्छेले राजनीति राम्रो गर्न जान्दिन त्यसलाई ब्लाइन्डको के मतलब बरु म तास खेल्न पनि जानेछु राजनीति खेल्न पनि जानेछु ल मेरो तर्फबाट मैले कति भने 17,000 ब्लेन्ड आयो मैले 17,000 ठोकिदियो बिस्तारी गर्नु न बिस्तारी गर्नु भर्खर मात्रै पार्टी एकीकरण भएको छ यो 17,000 चिजले त सङ्कट पर्छ त मैले तपाईँ ढुक्क हुनुहोस् केही नहुन्जेल के पनि हुँदैन यो विषयले सरकारलाई तलमाथि पार्न सक्छ बडा गम्भीर कुरा हो चुप्प लाग्नुहोस् अब राई जुबाजी ब्लाइन्ड खेल्दै नखेल्ने भन्नुहुन्छ कि अब हेरेर चलौँ कि डाइरेक्ट सो गरिदिउँ मैले तपाईँलाई प्रधानमन्त्रीमा समर्थन गर्न भनेको यसरी हेरेर चल्नका लागि होइन राजनीतिमा ब्लाइन्ड पनि चल्नु हुँदैन बरु मने दुई तिहाई पनि हामीसँगै छ मने विदेशीको समर्थन पनि अलिअलि मने उत्तरतिरबाट पनि सङ्केत आइसकेका छ मने दक्षिण पनि मिलाउन प्रयास हुँदैछ तपाईँ र म अहिले साइड सिन गरौँ गोप्य तरिकाले बिस्तारै है मने दु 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 यता हेरौँ त यो सत्ता ल्याउनु न सत्ता सत्ता ल्याउनु न सत्ता न नदेखाउनु मलाई मुनि यो मेरो तर्फबाट हाफ थियो ल म चाहिँ ब्लाइन्डमै छु है साथी हो म ब्लाइन्डमा छु ए बाबा कन पारा फेरि चतर्नु भलाइ खडेन्द्र किन खडेन्द्र भलाइ ए बाबा के गर्नु भयो भलाइ यो तास एकता अस्ति भर्खर हामीले पार्टी एकता अहिले तास एकता मैले दुई तिहाईमा यो चल्छ तपाईँ ढुक्क हुनुहोस् नचल्ने भनेको डेमोक्रेसीमा मात्रै हो ए बाबा यसो नगर न बड्डा भलाइ यस्तो गर्नु हुन्न कि भलाइ त्यही भएर तपाईँहरूसँग बसेर यस्तो फोरी खेल खेल्नै मन लाग्दैन मैले जसले सिंह बहुदलीय व्यवस्थालाई राजनीतिलाई मैले एउटा फोहोरी खेल बनाएर राजनीति गर्यो उसले जब तासलाई फोहोरी खेल भन्दा मैले हामी अचम्मित भएका छौँ हिजो हामीले मैले यो बहुदलीय व्यवस्थालाई पनि फोहोरी व्यवस्थै भनेका थियौँ हामी त मैले चुर्लुममै डुबिसक्यौँ तपाईँ डुब्दा के हुन्छ Tata Nexon, Level Max SUV with Coupe Inspired SUV Design.
म आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहन्छु। हामीसँग पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू आइसक्नु भएको छ, पूर्व उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह वामदेव गौतमज्यू हुनुहुन्छ, नेताहरू नारायण काजी श्रेष्ठ, मन्त्रीहरू रविन्द्र अधिकारी, प्रदीप गेवाली देखिरहेको छु, यसै गरी गिरिराजमणि पोखरेलजी हुनुहुन्छ, वर्षमान पुनजी हुनुहुन्छ, रघुवीर महासेठ हुनुहुन्छ, मन्त्रीहरू धेरैजना हुनुहुन्छ। म यहाँहरूको समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि लैजान चाहन्छु। यहाँहरू जो जो हुनुहुन्छ सबैजना हाम्रो भित्री हृदयको अत्यन्तै उत्कृष्ट पाहुना हुनुहुन्छ, त्यसैले शब्दद्वारा सबै पाहुनाहरूलाई स्वागत गरिदिनुहुन। यस कार्यक्रमका सभाध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय गङ्गा प्रसाद उप्रेतीज्यूमा सबिनय अनुरोध गर्दछु। हामी चाहन्छौँ हाम्रो यात्रा उज्यालोबाट उज्यालो होतिर होस्, अँध्यारोबाट उज्यालोतिर होस्, तर उज्यालोबाट अँध्यारोतिर कहिल्यै पनि नहोस्। सहयात्राका लागि हामी सबै तयार छौँ। अगाडि बढ्नका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। एक रात फुलेर झर्ने पारिजातले त आँगनभरि सुगन्ध छर्छ भने कयौँ दिन र कयौँ रात बाँच्ने हामीले कयौँ समयसम्म सुगन्ध छर्नु छ भनिन्छ। फुलको बासना डाँडा वारी हुन्छ, मानिसको बासना डाँडा पारी हुन्छ। यहाँका गमलामा फुलेको फुलको बासना तपाईँसम्म नआइपुगेको हुनसक्छ, तर देश उज्यालो पार्नका लागि फुल्ने फुलहरूको सुगन्ध संसारभरि पुग्नेछ र सबैले स्याबास भन्नेछन्। यहाँहरूलाई तिहारको हार्दिक शुभकामना दिँदै साङ्गीतिक धुनका निम्ति हार्दिक अनुरोध गर्दछु र पर्दा खोलिदिनु हुन प्राविधिक मित्रमा अनुरोध गर्दछु।
Level Max SUV with coupe-inspired SUV design. धन्यवाद मिठो संगीतिक धुनका निम्ति यो पटकको प्रज्ञा सिस्नो पानी देउसी 2075 को प्रतीक्षामा छौ म यसमा प्रवेश गर्न चाहन्छु कलाकारहरुको परिचय गराउँछु सबैभन्दा पहिले पल्लो छेउबाट देवी घिमिरे कृष्ण अविरल सन्ध्या पहाडी यसैगरी रूपा नेउपानी यसैगरी चक्र दवाडी अर्जुन पराजुली जो उपाध्यक्ष हुनुहुन्छ सिस्नोपानीको धीरेन्द्र प्रेमर्सी उपाध्यक्ष हुनुहुन्छ यसैगरी एक फर्किन चाहिँ लक्ष्मण गामनागे अध्यक्ष हुनुहुन्छ त्यसैगरी हरिकला उप्रेतीज्यू यसैगरी सुमी लोनी यसैगरी माणिक रत्न साक्य र थरेन्द्र बराल अनि बीचमा हुनुहुन्छ यस देउसीका संयोजक सामाजिक अभियन्ता र आजसम्मका सबै देउसीका मूल भट्ट टंका आचार्य स्वीकार्नुहोस् प्रज्ञा सिस्नो पानी देउसी 2075 सिस्नो पानीको यो देउसी संस्कृतिको गायन हो नेतृत्वमा नेतृत्वलाई होसमा ल्याउने एउटा रसायन हो कि त सुन्दै सुन्दिन भन्नुहोस् कि त कान थुन्नुहोस् होइन भने जनताको आवाज हृदयबाट सुन्नुहोस् स्वीकार्नुहोस् खबरदारी देउसी 2075 आहै भन भन साथी हो देउसी रे आहै राम्रा रे भन देउसी रे ए उइले उइले हाम्रो खेलैमा ए सत्ता ढलाउने खेलैमा ए छिन छिनमा सरकार फेरिन्थे ए दूतावासद्वारा फेरिन्थे ए टाला र टोले हाँसिन्थे ए सत्ता ढलाउने हाँसिन्थे ए टाला र टुली हाँसिन्थे ए नौ महिना नभई हाँसिन्थे ए दिल्लीमा गई मुख बाउँथे ए उहीँबाट पिएम भइआउँथे ए अहिले त सरकार सग्लो छ ए धरहरा भन्दा अग्लो छ लाट ठुलै आको छ ए जनताको साथले आको छ ए जनताको साथले आको छ ए जनताको साथले पाको छ ए तै पनि काम कुरो छिन्दैन ए छिटो हिँड भन्यो हिँड्दैन ए तै पनि काम कुरो छिन्दैन लौ छिटो हिँड भन्यो हिँड्दैन ए नहिँड्या किन रामजाले ए के गरे हिँड्ला रामजाले राम जाने राम जाने यो सरकारलाई केले छेक्यो राम जाने यो सरकारलाई केले छेक्यो राम
लाई के ले रोक्यो राम जाने ए दुई ती हाई लाई के ले रोक्यो राम जाने हमें ते सही आए नौ जाना ताले पठाए हमें ते सही आए नौ जाना ताले पठाए दुई ती हाई लाई खबरदारी कर्न खटाए दुई ती हाई लाई खबरदारी कर्न खटाए यस पाले त हामीलाई देउसी खेल्न मनै थिएन यस पाले त हामीलाई देउसी खेल्न मनै थिएन अरिङ्गालले चिलेर बस्नै दिएन सरकारको दिमाग चल्छ किन अङ्ग चल्दैन यो सरकारको दिमाग चल्छ किन अङ्ग चल्दैन डकारेको ग्यासले घरको चुलो बल्दैन डकारेको ग्यासले घरको चुलो बल्दैन पहिलो निशान सरकारले सिन्डिकेटलाई ताकेको पहिलो निशान सरकारले सिन्डिकेटलाई थाकेको एक दुई पाइला चाल्दैमा किन थाकेको एक दुई पाइला चाल्दैमा किन थाकेको पाँच महिनामा प्रगतिको ठुलै ग्रन्थ निस्केको पाँच महिनामा प्रगतिको ठुलै ग्रन्थ निस्केको सात महिनामा जादु हो र भन्दै जिस्केको सात महिनामा जादु हो र भन्दै जिस्केको आकाश मार्ग मोडायौ जल मार्ग जोडायौ आकाश मार्ग मोडायौ जल मार्ग जोडायौ भारतजीको एकाधिकार झण्डै तोडायौ भारतजीको एकाधिकार झण्डै तोडायो अनिवार्य निशुल्क भर्ना अभियान चलाउँछौ अनिवार्य निशुल्क भर्ना अभियान चलाउँछौ स्कुल मात्रै बोलाउँछौ कि साँच्चै पढाउँछौ स्कुल मात्रै बोलाउँछौ कि साँच्चै पढाउँछौ को छानबिन टोली फस्स फुस्स सेलायो सुनकाण्डको छानबिन टोली फस्स फुस्स सेलायो कसलाई जोगाउनु थियो र सरकार लोलायो कसलाई जोगाउनु थियो र सरकार लोलायो छानबिन माथि छानबिन माथि छानबिन माथि छानबिन छानबिन माथि छानबिन माथि छानबिन माथि छानबिन निर्मलाको दोषी खोज्न बोलाउ अनमिन निर्मलाको दोषी खोज्न बोलाउ अनमिन हाम्रो देशका संचार मन्त्री कति मिठो बोलेका निलैलै पत्रकारलाई न्याकेर दिगम्बरलाई च्यापेर पत्रकारलाई न्याकेर दिगम्बरलाई च्यापेर लोकतन्त्रमा हिलो छापेका ए लोकतन्त्रमा हिलो छापेका सरकारैका मन्त्री बादल गडेगुडुङ गर्जिन्छन् निलैलै असिना नि झार्दैनन् मसिना चाहिँ छाड्दैनन् असिना नि झार्दैनन् मसिना चाहिँ छाड्दैनन् ठुला माछा मार्दै मार्दैनन् ए ठुला माछा मार्दै मार्दैनन् आहै भ
भना भना साथी जनता लौ सबै भन्दा माथि जनता ए आँगन बढार छ जनता लौ सडकमा झार छ जनता लौ घुस्दिन जान्छ जनता ए ढुङ्गालाई ढोक्छ जनता ए बासी भात बेच्छ अनुगमन छेक्छ जनता ए दलाल कहाँ जान्छ जनता ए तिन बल्ड्याङ खान्छ जनता ए खेत बाँझो राख्छ जनता ए चाउचाउ ताक्छ जनता ए नदी नाला मिच्छ जनता ए छोरी चेली बेच्छ जनता रक्सीमा बिक्छ जनता ए कर छल्न सिक्छ जनता ए झाँक्री भई काम छ जनता ए बोक्सी भन्दै डाम छ जनता ए दाइजो फलाउँछ जनता ए बुहारी जलाउँछ जनता ए तिन महिना दर खान्छ जनता मोटाउन डर मान्छ जनता ए देश छोडी भाग्छ जनता ए फेसबुकमा जाग्छ जनता ए ऐनामा हेरौँ जनता लौ ऐनामा हेरौँ जनता ए आफैलाई फेरौँ जनता लौ आफैलाई फेरौँ बालुवा टारमा छिर्छन् मन्त्री जस बोकेर जुरुक बालुवा टारमा छिर्छन् मन्त्री जस बोकेर जुरुक फर्किआउँदा पर्छन् तिनै किन लुरुक फर्किआउँदा पर्छन् तिनै किन लुरुक केही गर्न खोज्छन् मन्त्री सल्लाहकारले छेक्छन् रे केही गर्न खोज्छन् मन्त्री सल्लाहकारले छेक्छन् रे पीएम एक्लै समृद्धिको सपना देख्छन् रे पीएम एक्लै समृद्धिको सपना देख्छन् रे उड्डयन र पर्यटन श्रमको क्षेत्र सुध्रियो यातायात भङ्गै उत्रियो भौतिक तथा यातायात भङ्गै उत्रियो हेर्छु भन्छन् प्रचण्ड सरकारको गियर हेर्छु भन्छन् प्रचण्ड सरकारको गियर गियर हो कि फेर्न खोजे पिएम चियर हार्यो कम्युनिस्ट भन्दा कडा छ कसले भन्छ कांग्रेस हार्यो कम्युनिस्ट भन्दा कडा छ रुखका ठुटा भन्दा धेरै कुट खडा छ रुखका ठुटा भन्दा धेरै कुट खडा छ के हेर्या थे चुनावमा कांग्रेस
कांग्रेस पार्टी बगुंजेल कांग्रेस रहला न रहला देउबा रहुंजेल कांग्रेस रहला न रहला देउबा रहुंजेल ल्याङ ल्याङ गर्दै बिन्ती गर्छन् माधव र छलना राष्ट्र बैंकले उसैलाई ठेकदार छाने छ तारमै पाइने भयो अन्त चाहिएन राष्ट्र सेवक कर्मचारी देशका हुन् कि पार्टीका निलैलै सरुवा बडुवा रुँदछन् काममा भने उँदछन् आफ्नै माउलाई आफै ढुङ्गछन् ए आफ्नै माउलाई आफै ढुङ्गछन् संविधान दिवसैमा तकमा बाँड्ने केसैमा निलैलै स्याले पदक भिरेका बाबू
छन् संचार कर्मी धमला टिभी वरी परी हुन्छन् संचार कर्मी धमला केपी वरी परी घुम्छिन् ओली कोमला विश्लेषक पाल्दछन् आइएनजीओ नेपालमा विश्लेषक पाल्दछन् आगो पाल्छन् द्वन्द्वको दाग्यु हाल्दछन् आगो पाल्छन् द्वन्द्वको घिउ हाल्दछन् आगो पाल्छन् द्वन्द्वको घिउ हाल्दछन् ए आगो पाल्छन् ठुला मिडिया विदेशी का कुडिया हाम्रा ठुला मिडिया विदेशी का कुडिया फस्ने हुनकी मछली तिनकै ठडिया फस्ने हुनकी मछली तिनकै ठडिया हेर्दा हेर्दै सिंह दरबार आयो हाम्रो दरबार सँगै राजा रानी आए गाउँमा दरबार सँगै राजा रानी आए गाउँमा घोडा दक्ष पनि उही डोजर पनि उसैको घोडा दक्ष पनि उही डोजर पनि उसैको काँडा काँडा चिरा पारे बजेट भुसै भो मोबाइल किन्छन् गाडी किन्छन् ठेक्का पट्टा मिलाउँछन् मोबाइल किन्छन् गाडी किन्छन् ठेक्का पट्टा मिलाउँछन् आफूलाई तलब भत्ता आफै दिलाउँछन् आफूलाई तलब भत्ता आफै दिलाउँछन् कर माथि फ्याट लाग्छ फ्याट माथि कर लाग्छ कर माथि फ्याट लाग्छ फ्याट माथि कर लाग्छ निन्द्रा माने कर लाग्ला कि भन्ने डर लाग्छ निन्द्रा माने कर लाग्ला कि भन्ने डर लाग्छ बिहे नवीकरण गराऊ वर्षै पछि कर लगाऊ बिहे नवीकरण गराऊ वर्षै पछि कर लगाऊ जनता हो वर्ण तिरि हात नबढाऊ जनता हो वर्ण तिरि हात नबढाऊ विद्याजीको महानगरमा फोहोरको डङ्गुरा विद्याजीको पर्यटकलाई निषेध गरौँ पालौँ बङ्गुरा पर्यटकलाई निषेध गरौँ पालौँ बङ्गुरा कस्तो शान्त सुन्दर कान्तिपुर सहर कस्तो शान्त सुन्दर कान्तिपुर सहर विद्या सुन्दर पिउजेलन हल्ला नगर हाम्रा मधेसवादी नेता संविधानलाई कालो भन्छन् निलैलै कति साह्रो ज्ञानी त्यही संविधान मानी कति साह्रो ज्ञानी त्यही संविधान
दुख देखेको निलैलै जनपक्षी बनेर ठण्डी लाग्ला भनेर जनपक्षी बनेर ठण्डी लाग्ला भनेर महाकीले ढाडै सेकेको ए महाकीले ढाडै सेकेको एम्बुलेन्स जाममा नपरोस् जुवाडे झ्यालबाट नझारोस् टिको थाप्दा लम्पसार पर्नु नपरोस् टिको थाप्दा लम्पसार पर्नु नपरोस् सरकारले पिरो बचाओस् आफूलाई पाँच वर्ष बचाओस् ढिला सुस्ती गर्ने अङ्ग छिटो चचाओ ढिला सुस्ती गर्ने अङ्ग छिटो चचाओ मर्सी खुवाउने खेत नहोस् एयरपोर्टमा भिसी भेट्न होस् नेकपाको एकता चङ्गा चेट्न होस् किला ठोकी सडकमा बलात्कारी भोटे कुकुर छाडे जस्तो टिपर छाडियो भोटे कुकुर छाडे जस्तो टिपर छाडियो अहिले नगरे कहिले तिमीले नगरे कसले इन्धन आयात घटौला त एउटो बिजुली बसले इन्धन आयात घटौला त एउटो बिजुली बसले डाँडा काँडा काटो सेनाले बनायो बाटो यस्तै कर्म गरो साथै व्यापारको साटो यस्तै कर्म गरो साथै व्यापारको साटो सत्य मोहन झैं शक्ति होस् राष्ट्र कवि झैं आयो होस् बागमती झैं सफाइ हो स्वच्छ पायो हो हावाबाट बिजुली पाइपबाट ग्यास आउला फाइबरबाट दाल भात खाउला झ्याप्प निदाउला निजगढ एयरपोर्ट ठहरौँला फास्ट ट्र्याक भित्र छिरौँला मेची पुगी महाकाली आजै फिरौँला पर्ख पर्ख मायालु म पनि त आउला चुच्चे रेलमा चढाएर रारा घुमाउला चुच्चे रेलमा चढाएर रारा घुमाउला भन्ने दिन आए भ
सूर्य झंडा बोकी जय जय करौला झंडा सूर्य झंडा बोकी जय जय करौला झंडा सूर्य झंडा बोकी जय जय Level Max SUV with coupe-inspired SUV design. धन्यवाद देउसी टोलीलाई हामी अत्यन्त संक्षिप्त समयमा अब कार्यक्रम टुङ्ग्याउँदै छौं सबैभन्दा पहिले दक्षिणा सहकार्य गर्ने नाम लिएर न्याय गर्न चाहन्छु टाटा नेक्सन मेरो टिभी केएनपी जापान पेन्ट्स राष्ट्रिय वाणिज्य बैंक नेपाल विद्युत प्राधिकरण नेपाल पर्यटन बोर्ड नेपाल टेलिकम मुक्तिनाथ विकास बैंक उदयपुर सिमेन्ट उद्योग लिमिटेड सिमरी केयर प्राली हलेसी डेकोर महाराजगंज चक्रपथ यस कार्यको इभेन्ट सहकारी हामीले पाएका छौँ मोहन गजुरेल र ब्रान्ड ओर्थ प्राली मञ्चको साजसज्जा सुन्दर नेपाल बनाइदिने राजन खतिवडा र साथीहरू अतिथि आसन व्यवस्थापनमा सागर थापा र साथीहरू स्वयंसेवक व्यवस्थापनमा केशव खनाल कल्याण कार्की लगायत साथीहरू प्रकाश व्यवस्थापनमा राजकुमार पुडासैनी र सुरक्षा व्यवस्थापनमा गोर्खा सेक्युरिटी यहाँहरू सबैमा आभार व्यक्त गर्दै यहाँहरू सबैलाई तिहारको शुभकामना प्रदान गरिदिनु न नेपाली काङ्ग्रेसका नेता आदरणीय नेता रामचन्द्र पौडेलज्यूमा सबै नै अनुरोध गर्दछु विकासका लागि र कामका लागि हामी जति पनि समय छुट्याउँछौँ तर कृपया भाषणका लागि 2 मिनट 25 सेकेन्ड मात्रै छुट्याउँछौँ हरेक वर्ष नेपालमा विकृतिको विसङ्गतिको भ्रष्टाचारको उचित्व काट्न खोज्दै आएको छ तर अहिलेसम्म सफल भएको मैले अनुभव गरेको छैन म सिस्नोपानी देउसी कार्यक्रमलाई अझ यो सिस्नोपानी भन्दा पनि केही कडा कुरा छ भने त्यतापट्टि जोड लगाउन चोट लगाउन र खोट लगाउन अग्रसर हुन शुभकामना दिन्छु यो सरकारले इतिहासमा कहिल्यै नपाएको अवसरको सदुपयोग गर्न सकोस् यही नै मेरो शुभकामना छ जय नेपाल धन्यवाद अब भने अन्तिममा शुभकामना व्यक्त गरिदिनु हुन नेपाल सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूमा सबै नै अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु यहाँहरूको तिहार शुभ होस् धन्यवाद धन्यवाद सिस्नुपानी नेपालले हरेक वर्ष जसरी यो कार्यक्रम आयोजना गर्दै आएको छ त्यसलाई म हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु सिस्नुपानी नेपाल एउटा सामाजिक सांस्कृतिक आन्दोलनको अङ्ग बनोस् भनेर म शुभकामना दिन चाहन्छु तमाम क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरू छन् म सिस्नुपानी अभियानका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु जुन जुन ठाउँमा जहाँ जहाँ तपाईँहरूले विकृति विसङ्गति देख्नुभएको छ प्रगतिको विरुद्धमा उभिएका कोही प्रवृत्ति र पात्रहरू देख्नुभएको छ त्यसको विरुद्धमा तपाईँहरू साँचो अर्थमा सिस्नुपानी बनेर अगाडि बढ्नुहोस् म यो विशेष आग्रह गर्न चाहन्छु तमाम खालका विकृतिको विरुद्धमा लड्न सिकाओस् यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद